अहिले हामी भेरी बबई ड्राइभरसँग कार्यालय सुर्खेतमा छौँ। हामी यो भेरी बबई ड्राइभरसँग जुन चाइनिज कम्पनी चिनिया कम्पनीले यसको ठेक्का लिएको थियो, त्यसमा हामीले भर्खरै यसभित्र अलिकति केही टनेलसम्म जान मिल्ने रहेछ, त्यहाँसम्म गएर आयौँ। हामीले त्यहाँ हेऱ्यौँ, भित्र जाँदाखेरि कि गर्मी महसुस भयो हामीलाई, त्यहाँ अक्सिजनको कमी भएको जस्तो हामीलाई अनुभव भयो। धेरै भित्र चाहिँ जान पाइँदो रहेनछ, नजिकै केही डिस्टेन्स मात्रै हामीहरू गएर हेरेर आयौँ। यहाँभित्र पानी बगिरहेको छ, रेलको लिकमा पानी बगिरहेको हामी देख्न सक्छौँ। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर रेलको लिक पनि रहेको छ, कामदारहरू जानलाई रेलको लिकको व्यवस्था रहेको छ। हाम्रो यो सुरुङ खन्ने कार्य सकिसकेको अवस्था छ। सुरुङ खनिसकेपछि केही समयपछि बिजुली पनि निकाल्ने नेपाल सरकारको योजनामध्ये पहिलो चरणको योजना सुरुङ खन्ने काम सकिएको छ। यहाँबाट अब बर्दिया र बाँकीका किसानहरूको लागि पानीको सहज मात्रा सहज हुनेछ भन्ने यसको उद्देश्य पनि रहेको छ। यो भेरी बबई डाइभर्सन मल्टी पर्पज प्रोजेक्ट हो। यो भेरीलाई बबईमा डाइभर्स गरेर बबईको पानी बाँकी र बर्दियामा पुर्याउने लक्ष्यका साथ यो स्थापना गरिएको थियो। पञ्चवर्षीय योजनामध्ये यो 3 वर्षमा चिनिया कम्पनीले यसलाई काम सम्पन्न गरेको छ। अबको केही वर्षपछि यो यहाँबाट बिजुली उत्पादन हुने र सुर्खेत लगायत बाँकी र बर्दियामा बिजुलीको मात्रा एकदमै बढिरहेको छ र यहाँ चाहिँ यसबाट यही प्रोजेक्टबाट मेरो विचारमा 40 मेगावाट जति बिजुली निकालेर नेपाललाई बिजुलीमा पनि केही आत्मनिर्भर बनाउने यस प्रोजेक्टको लक्ष्य रहेको छ। यो पनि एउटा नेपालको पञ्चवर्षीय योजनामध्ये एकदमै ठुलो प्रोजेक्ट पनि मानिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको थियो। यो मेरो विचारमा लाग्छ, मलाई वैशाख तिन गते प्रधानमन्त्री केपी ओलीले यस टनेलको उद्घाटन गर्नुभएको थियो। यहाँ आउने सम्पूर्ण जति पनि हुनुहुन्छ, यो प्रोजेक्ट नेपालको राष्ट्रिय गौरवको प्रोजेक्ट रहेको छ। यो नेपालको राष्ट्रिय गौरवको प्रोजेक्ट हेर्न आउने तमाम आदरणीय सम्पूर्ण जति पनि हुनुहुन्छ, मेरा दर्शकहरू हुनुहुन्छ, मेरो मलाई चिन्ने नचिन्ने सम्पूर्ण हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यस्तै बिच मैले अघि नै भनेको थिएँ म कि तपाईँहरूलाई केही समयपछि एउटा रोचक भिडियो प्रस्तुत गर्नेछु, रोचक कुरा प्रस्तुत गर्नेछु। यो पनि एउटा रोचक नै रहेको छ। यो 12.4 किलोमिटर यो सुरुङको लम्बाइ रहेको छ। यहाँनिर चिनिया कम्पनीले ठेका लिएको र यसमा एउटा मेसिन प्रयोग भएको छ, त्यो मेसिनले नै यो गर्दा चाहिँ यो सुरुङ चाहिँ एकदमै चाँडै कम्प्लिट भएको छ। यसका लागि नेपाल सरकार एवं चाइना कम्पनीलाई धेरै धेरै धन्यवाद पनि दिनपर्छ। यदि भन्दै म फेरि पनि अर्को भिडियो जोड्नेछु कोल्पुर ट्रिपको। अब हामीहरू